guys, we are KTM Nightriders. आजको हाम्रो जर्नी चाहिँ स्वयम्भू टु पाटन हुनेछ। दोस्रो चाहिँ वान वे हो, यो बाटो राति चाहिँ कुद्छ। पुलिसहरु बन्द गर्न थालिसक्यो हैन। हेलो नमस्ते भाइ। उहाँ चाहिँ हाम्रो पाटनको पिठो चिया बनाउने भाइ है। अनि कति कप चाहिँ जान्छ त दिनमा भाइ? 40-50। कति बजीदेखि आउँछ तिमी यहाँ? अनि भनेपछि दिनमा कति जति हुन्छ कमाइ है? भनेपछि महिनाको 30-40 हजार जति त हुने रहेछ होइन? 25-30 हजार त चियामै हुने रहेछ है। ल मेहनत गर्नुपर्छ होइन, सकिन्छ क्या होइन भाइ? 3 घन्टा मात्रै हो अझ पढ्ने होला खतरा रहेछ यार भाइ। ल है हजुर ल ठिक छ यार भाइ। अनि भाइ काम गर्नलाई के को लाग्छ होइन? त्यही भने मलाई पनि लाग्दैन केही जस्तो भयो भने काम भने काम हुन्छ होइन। ल भाइसँग भेटेर खुसी लाग्यो। ल मिठो छ यार तिम्रो चिया है। ल पछि आउँछ है खानालाई है। ल कुमारलाई चिया भएन भने मैले तपाईँको 2 कप चिया खाइदिएँ अरे 2.5। आज कुमार दाइ र म यसो पाटन घुम्न आइदिएको होइन, लङ टाइम पछि रमाइलो भइरहेछ।